हाई एभ्रीवन, गुड मर्निङ, वेलकम ब्याक टु माई न्युडे न्यू ब्लग्स. बसेल च्यानलमा चाहिँ हजुरलाई स्वागत छ. आज भनेको चाहिँ म तपाईँलाई घर जान रेडी भएर आइसकेको छु होइन. अनि अहिले हुने दिनसम्म चाहिँ म चाहिँ यता टाढीतिर आइसकेको छु. घरबाट निस्केको बेलादेखिबाट भिडियो बनाउँछ भनेको होइन. अलिकति टाइम सिचुएसन त्यस्तै भयो, गाडी त्यो गाडीमा आएको र अलिकति हतार हतार भएको गाडी होइन. अनि बनाउँछ भनेको जस गाडी आयो र सामान प्याक गर्दै म अलिकति लेट भयो मलाई. अनि अहिले हुने चाहिँ यता टाढी आइसकेको छैन. टाढी आएर चाहिँ अब भिडियो बनाउँदैछु. एक गाडीमा आएको छ होइन. अब एक्चुअली मेन कुरो म बाटोमा गएर प्रोसेसहरू माथि आउँछु होइन. मान्छेहरू पनि छैन र सो बिहानको लोकल बस होइन. अलिकति बिहान टाइम लाग्छ क्या गाडी आउनले. अनि त्यो भएर यसमा आएँ र अब चाहिँ जाँदैछु. र त्यो अब मर्निङ भएर छैन. बिहान बिहान उठे मुख पनि राम्रो भएन कि होइन. अब राम्रोसँग नराम्रो छैन. एकदम धुन त धोएको तर पनि अब जस अलिकति निन्द्रा लगाइरहेको छ. अनि चियासा पनि केही पनि खाएको छैन. र अब चाहिँ तपाईँ गाडीचोटि आइसकेको छ होइन. र म अहिलेसम्मको यात्रा हुन्छ मेरो. सो अहिले भनेको चाहिँ यता बाटोतिर छु, जाँदैछु. उता दिदी घर आएको चाहिँ लगभग लगभग एक हप्ता भइसकेको छ होइन. अनि एक हप्तासम्म चाहिँ मैले अब जति सक्दो चाहिँ यहाँनिर आएर सक्दो कामहरू गरेँ होइन. अनि काम गरिसकेपछि भनेको अब आज चाहिँ मेरो फाइनल घर जाने दिन आइसकेको छ होइन. म यहाँबाट चपलाएर म जानु पनि मलेसम्म. अनि मलेसम्म भने उता धार्कीबाट र काठमाडौँबाट चाहिँ अब बहिनीहरू आउँदैछ अरे होइन. र बहिनीहरूलाई चाहिँ भेटेर चाहिँ म मलेबाट चाहिँ अब सँगै जान्छु उनीहरूसँग होइन. अब मैले भेटिसकेपछि भनेको अब खास खाएर अब बहिनीहरू भेटिसकेपछि जान्छु. र अहिले हुने बाटोको प्रोसेसहरू तपाईँहरूलाई चाहिँ देखाउँछु होइन. बाटोमा भनेको अहिले चाहिँ मर्निङ छ र बिहान अहिले चाहिँ छ बजिसकेको छ होइन. बिहान चार बजीदेखि उठेर यताउता गरेँ. अनि त्यस पाँच बजी म गाडी चढेँ र छ बजी चाहिँ यहाँ टाढी चौकमा आइपुगिसकेको छैन. अनि यो चाहिँ यता मर्निङको टाढी सिनहरू होइन गाइस. यो टाढी सिनहरू हो, टाढी चौक हो. र म चाहिँ अहिले यो ठाउँमा छु. मलाई चाहिँ अब दिदीले अब हल्का धेरै नसके पनि शान्ति भए पनि होइन कोसेलहरू पठाउनु भएको छ. र त्यो कोसेलले के भने म बाटा कुरो गरौँला. आज चाहिँ के बाटा कुरोमा पनि कुरा गर्छ नि. मकै लिएर आएको छु. अनि साथमा अलिकति भारी गरौँ छ. दुई बोरा मकै पनि लिएर आएको छु होइन. र बाटोमा अलिकति गाह्रो पनि हुन्छ. र त्यही भएर चाहिँ म डाइरेक्ट गाडीमा आएँ. आठ नौ बजीतिर खानासाना खाएर निक्लिउँ भनेको होइन. टाढीसम्म आउनलाई फेरि अलिकति सामान छ क्या मेरो होइन. त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ भनेर चाहिँ म टक्क लगाएर चाहिँ अब त्यो डाइरेक्ट गाडीमा चाहिँ आएको छु होइन. उही पुलिसिमलबाट र भनेको अहिले चाहिँ यतिकै बसिरहेको छु. सो अब चाहिँ गाडी जाने बेला हुँदैछ र यसमै जान्छु. सो बाटो प्रोसेसहरू देखाउँछ होइन. सो अहिले चाहिँ यतिकै बसिरहेको छु. बिरगन्ज हेटौँडा जाने बाटो भयो होइन. अब हामी चाहिँ यता फेरि ब्याग भएर फर्किनुपर्छ. सायद उताबाट फर्किन्छ कि यहीँबाट फर्किन्छ. अनि त्यहीँनिर गाइस र बाटो प्रोसेसहरू देखाउँछ होइन. राम्रो नराम्रो त आफ्नो ठाउँमा सधैँ छ गाइस होइन. र मेरो आफ्नो जति सक्दो त्यति भ्लग गरिरहेको छु. र सो मन परेमा लाइक गरिदिनु होला भन्दै म चाहिँ अहिले यहीँ स्टप गर्छु. र सो अब गाडी जाने बेला हुँदैछ र जान्छु अहिले चाहिँ. अहिले गाइस चाहिँ हामी टक्क लगाएर नारायणघाट आइपुगिसकेको छ होइन. र नारायणघाटमा चाहिँ अब एकछिन सायद रोक्न सक्छ होइन. अनि मान्छे सन्चे हालेर चाहिँ जान्छ. र अहिले गाडीमा चाहिँ मान्छे छैन होइन, मान्छे भरेको छैन. अनि उताबाट आउँदा चाहिँ लगभग लगभग चार पाँचजना मात्र थियो कि होइन. अहिले भनेको लगभग लगभग दसजना जति दस पन्ध्रजना जति भइसकेको छ. अनि यो चाहिँ अब नारायणघाटको लास्ट सिन है. र हामी चाहिँ यता जान्छ होइन. हामी चाहिँ यही बाटो जान्छ अहिले. अब यता जानुपर्छ, यता जानुपर्छ होइन. र यताबाट म्याप ब्याग हुन्छ र भन्दा भन्दै फर्किसकेको छ. र यो चाहिँ टाढीबाट आएको बाटो भयो गएछ. सिनहरू गएछ यो नारायणघाटको है. एक झलक्क यसो जाँदाखेरिको अब थाहा छैन कहिले आउने होइन. अनि त्यही भएर यसो जाँदाखेरिको सिनहरू गाइज होइन. र एउटा सम्झना है यो चाहिँ. गाडी साइड लागिरहेको छ र छ भयो अहिले ठिक्क. र मर्निङ साइडमा खासै पसलहरू पनि केही खुलेको छैन. र जामसाम पनि केही छैन. मान्छेहरूको त्यति आवाजाव पनि केही छैन है. अनि अहिले भनेको सामान्य छ. सो अहिले चाहिँ हामी यता बस फर्काइसकेको छ. नारायणघाट बस फर्कियो. यो बस जाँदैन र यहाँ हो
गाह्रो बनाउनु हो नि त यो गाडी गर्नु नि त गए चल चाहिँ हामी यता नारायणघाट बस पर्खाइसकेको छ होइन र यो गाडी चाहिँ जाने भनेको डाइरेक्ट जाने भनेको डाइरेक्ट नजानु भयो अनि तपाईँलाई अरे गाडी अब हामी चाहिँ गाडी चेन्ज गरेर जानु पनि स्थिति आयो अनि अर्को गाडीमा सामानहरू लोड गरेर त्यसमा अनि जान्छ जाँदैन जाँदैन अरे यो अडियो तपाईँ चाहिँ नारायणघाटको बस पर्ख अनि शक्ति हो धादिङको गाडीमा मात्र रहेछ होइन र यो गाडी चाहिँ बिग्रेर बसेको कारणले गर्दा ग्यारेजमा बसेको थियो र भर निकालेर ल्याएको रहेछ र वीरगन्ज धादिङ गोर्खा काठमाडौँ होइन अब यो गाडीमा चाहिएको थियो र यो गाडीबाट चाहिँ चेन्ज गरेर जान्छ अब र मरिङ साइडको यो चाहिँ अब बस पार्कको एरियाको होइन सिनहरू रहेछ अब चाहिँ हामी त्यो सामानहरू लोड गर्छ होइन र यसो सामानहरू लोड गरेर चाहिँ अब अटोको लागि गइहाल्छ अनि भनेको अहिले चाहिँ यस्तै भइरहेको छ होइन वीरगन्ज पोखरा वीरगन्ज त्यो ए गाडी चाहिँ रेडी भइसकेको छ होइन जाना र म पनि जान्छु र अघि चाहिँ बहना बताएर आनन्द खालि बसेर आउनु पाएको थियो अब चाहिँ के हुन्छ थाहा छैन है मुगलिङ कटेर आइसकेको छ होइन यता चाहिँ फेरि मनकामा आइसकेको छ अनि दर्शन गर्छु सो दर्शन पनि गऱ्यो सो अहिले भनेको चाहिँ हामी यता मुगलिङ कटेर पनि मैले मुगलिङको देखेन किनकि सुतेको थिएन सुतेको निदाउनु चाहिँ निदाएको थिएन आँखा चाहिँ चिम्मा थियो अनि यसो आयो रगाई चाहिँ हाम्रो मनकामना अति ज्यादा पनि देखाएको थिएन अनि अहिले चाहिँ जस अब फेरि आउँदा पनि सो अब चाहिँ जाँदैछ सबै जल चाहिँ म त खाजा खानु लागेको होइन भनेको अहिले चाहिँ हामी त फिल्टर आइसकेको छ है यति हार चाहिँ गइहाल्छ होइन गाई चाहिँ म चाहिँ अलि मलियो झसकेको छ होइन अझै दस बनाइसकेको छ अनि मेरो सामानहरू चाहिँ तपाईँलाई यहाँनिर झारिसकेको छु होइन अनि भनेको जस अब म चाहिँ यतिकै बनाउनु पर्ने भयो होइन अब यो सामान चाहिँ गाडी गाउँ लानु पर्ने होइन गाउँको गाडी चाहिँ अब आउन तिन चार घन्टामा चाहिँ गाउँको गाडी आउँछ होइन बिहान पाँच बजी गाडी चढेको चितुनबाट र दस बजी नौ बजी चाहिँ म यहाँ झरिसकेको छु मलिहोमा होइन अनि भनेको जस मलिहोबाट चाहिँ अब गाउँ जानलाई चाहिँ अब लगभग लगभग दुई तिन चार घन्टा अब वेट गर्नु पनि भयो र यति बसिरहेको छु र धार्केबाट दिदीहरू पनि आउँदैछ बहिनीहरू पनि आउँदैछ होइन अनि उनीहरूलाई भेटेर चाहिँ म यहाँ जान्छु सो अहिले यतिकै केही बसेन भनेर चाहिँ म चाहिँ अब बसिसकेको छु र यसो खासमा चाहन्छु होइन अब खाजा पनि कति खानु है सो अहिले चाहिँ मलियो बजारमा छु अनि अहिले चाहिँ एउटा एयरफोन किन्छ है अनि एयरफोन किनेर चाहिँ भिडियो एडिट गर्न थाल्छु र अस्तिको मेन कुरो अस्तिको त्यो घुराहरूको सुटिङ गरेको थिएँ होइन एडिट गर्न पनि पाइसकेँ र त्यो भिडियो एडिट गर्छु अनि एयरफोन किनेर चाहिँ टक्कलाएर भिडियो एडिट गरेर बसिरहन्छु र उनीहरू आइसकेपछि म जान्छु यहाँ होइन अनि गाडी नआउँछ र टक्कला जान्छु सो अहिले चाहिँ यता म मलियो बजारतिर छ है यो चाहिँ हाम्रो मलियो बजारको सिनहरू है कति देखाउनु देखाउनु त देखाएको देखेको त्यही पनि आएको बेला चाहिँ त्यस झलकहरू देखाइरहेको हुन्छ होइन र अहिले चाहिँ भनेको म अब एयरफोन किन्न जाँदैछु है पसल चाहिँ जस चिन्डाको दाइ सर अनि त्यहाँ जान्छ एउटा एयरफोन लिन्छ सो भनेको मोबाइल पसल चाहिँ है रोचक मोबाइल सेन्टर तर बन्द रहेछ आज है आज शनिबार भएर पनि होला तर उता माथि छ र त्यही माथि जान्छ अनि यो चाहिँ हाम्रो यताको
तरकारी बजार हैन फलफूलहरु अब यता उता पाउने ठाउँ सो यता पनि आउन पन्छ र अहिले अहिले एकछिन आउँछ किनकि सेवाहरु किन पन्छ है र जान्छु र माथि गएर अब एयरफोन सारफोन किनेर चाहिँ अब भिडियो एडिट गर्न थाल्छ अनि टाइम पनि छैन चाहिँ मेरोमा चाहिँ भनेको मेन कुरा गाइज हैन मन्थली प्याक एमबी लिन्थे कि मैले दिनको 1.5 जीबी आउँथ्यो र त्यो सकिसकेको छ अहिले अहिले भनेको चाहिँ अनि मन्थली प्याक पनि लिन पन्छ हैन र रिचार्ज पनि गर्न पन्छ र त्यो सम्भव छैन अहिले मेरो तत्कालै अवस्था त्यस्तै छ सो अहिले चाहिँ यता बजारतिर छु र अब चाहिँ जान्छु भनेको मोबाइल पसल आइसकेको छ है अनि एयरफोन किन्छु मान्छे छैन अहिले दाइ Excuse me, dai. Manche hununu dai, nasun ta. Oh, bauju. Bauju? Yeah. Eta manche sena? Oh, baby. Ke cha? Ha? Manche te ba. Mobile wala? Hajur, hajur. Ma ta ka aau, nam. Nam ke ho? Eta heran. Nam ke bhanera? Ansumo garo. मगर जस्तो देखेन तिमी तामाङ जस्तो देखिन्छ मगर हो र होइन होला तामाङ नि गाइस फाइनली भनेको अहिले चाहिँ 2 बजिसकेको छ होइन अनि म चाहिँ रोड क्रस गर्दैछु अझै चाहिँ गाडी आइरहेको छ उताबाट र भनेको अहिले चाहिँ अब हामी टकराएर बहिनी दिदी भाइ सबैलाई भेटिसकेको छ मेरो बहिनी होइन अनि दिदी दिदी मेरो भाइ चाहिँ अगाडि अगाडि गइरहेको छ होइन र दिदी बहिनी भाइ सबैलाई भेटिसकेको छ र हामी चाहिँ अब परिवार मिलेर चाहिँ घर जान लाग्दैछ होइन अब खाजा खाएर चाहिँ अब घरतिर जान्छ र घरतिरसम्म घरसम्मको यात्राहरू चाहिँ आउँछ है उनीहरूलाई चाहिँ आउनलाई अलिकति टाइम लाग्यो है मलाई बिहान 10 बजी आइदियो भनेर 9 बजी आइपुग्यो जरिन 12 बजे आइपुगेछ आइपुग्छ 12 1 बजेसम्म कुरा थियो 3-4 घन्टा कुरा थियो तर केही फरक छैन गाडी 2-3 बजे जान्छ होइन ए 2 त बजिसक्यो अब गाडी चाहिँ अब 3-4 बजी जान्छ र गाडीमा जान्छ अनि सामानहरू लोड गरेर जान्छ र अहिले चाहिँ दिदी बहिनीलाई भेटिसकेको छ र सो ह्याप्पी छु म है भन्दै अहिले चाहिँ ओए भाइ ए देर आइ गर्दे ओए सो फाइनली गाइज भनेको अहिले चाहिँ 4 बज्न लागिसकेको छ र खाजा पनि खाइसकेको छ होइन र गाडी पनि आइसकेको छ यही हो है गाउँ जाने गाडी यही हो अनि टकला रेडी सामान चाहिँ लोड गरेर चाहिँ अब हामी गइहाल्छ होइन र पानी पनि अब आकाशतिर हेऱ्यो भने पानी पनि पर्ला जस्तो भइरहेको छ होइन सो अब चाहिँ यही गाडीमा जान्छ हामी है हल्का ब्याग गरेर हुन्छ यतातिर मिल्छ अलि यता सटाउनु मिल्दैन हल्का यता सटाउनु र यही गाडीमा जान्छ अनि सामान लोड गरेर जान्छ होइन र दिदी बहिनी भाइ अब सबैजना एक मिलेर जान्छ र दुइटा गाउँ गाडी छ उनी घर पुग्छ होइन र जुन गाडी छिटो आउँछ त्यसै जाने होइन र यही गाडी एकछिन बाबा रोक्दै मान्दै आएन दुइटै गाडीमा आएर सो फाइनल चाहिँ सामान लोड गरिसकेको छ र यही गाडीमा जान लाग्दैछ होइन सो यो चाहिँ हाम्रो शैली नै कपाल सबल काटेर र म चाहिँ अति भएर कपाल काटेर गएको है कसलाई मान्दालाई फोन गर्छु कसलाई फोन गर्छु कसलाई Thank you.
final gas mat bhaneko chha hajur tokala gharai sakeko chaina ra aaja ko yatra bhaneko mero chitwan dekhi dading dhaning dekhi lera ghar samma ko yatra bhaisakeko chha gharai pugisakeko chu ani bhaneko aaja ko vlog ma hai eta bhan chhan chaina ghar tira ko aunu badhau kaam haru garchu hai ani bhaneko aaja ko vlog ma eta bhan chhan chaina ki ma chitwan dekhi lera ghar samma aisakeko chu gai chaina tyo kura tyo ani bhaneko so guys aile bhaneko chitokala ra saman haru aisakeko chha ra bhani haru aisakeko chha haina Bye.